सर्वप्रथम नेपाली सेनाको लागि प्राप्त संवैधानिक जिम्मेवारीहरूबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छु। नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने अहम र अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको छ। अन्य जिम्मेवारीहरू अन्तर्गत धारा 267(4) मा नेपाली सेनालाई सँगै कानुन बमोजिम, विकास निर्माण र विपद व्यवस्थापन लगायत अन्य कार्यहरूमा समेत परिचालन हुन सक्ने व्यवस्था गरेको छ। त्यस्तै धारा 267(6) ले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने प्रावधान रहेको छ। नेपाली सेनाले वहन गर्दै आएका अन्य कार्यहरूमा अति विशिष्ट तथा विशिष्ट व्यक्ति सुरक्षा, महत्त्वपूर्ण संरचना सुरक्षा, वन तथा पर्यावरण सुरक्षा र शान्ति स्थापना जस्ता कार्यहरू रहेका छन्। आदरणीय पत्रकार मित्रहरू, अब म जेएनजी आन्दोलन पश्चात शान्ति सुरक्षा कायम राख्न नेपाली सेनाले निर्वाह गरेका भूमिकाबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छु। यही भाद्र 23 र 24 गते भएका घटनाहरूको विवरणबारे यहाँहरू जानकार नै हुनुहुन्छ। तसर्थ म नेपाली सेनाको तर्फबाट गरिएका कार्यहरूबारे संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउनेछु। भाद्र 23 गतेको 12:30 बजे कर्फ्यू घोषणा भएपछि काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन सुरक्षाको लागि नेपाली सेना खटिएको थियो। साथै सोही दिनको 17:10 बजे सुनसरी जिल्लाको इटहरीमा समेत कर्फ्यू घोषणा भएपछि सेनाको फौज खटिएको थियो। भाद्र 24 गते नेपाली सेनाले देशको शान्ति सुरक्षाको स्थिति चुनौती हुँदै गएपछि अति विशिष्ट तथा विशिष्ट व्यक्ति, राजनीतिक व्यक्ति र सुरक्षाकर्मीहरूलाई सुरक्षित स्थानमा उद्धार गरेको थियो। यसैगरी मुख्य सचिवसहित सुरक्षा निकायका प्रमुखहरूले संयुक्त अपिल जारी गर्नुको साथै नेपाली सेनाले सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन अनुरोध समेत गरेको थियो। यसै दिनको 21:30 बजे श्री प्रधान सेनापतिज्यूको सम्बोधन पश्चात नेपाली सेना 22 बजेबाट प्रभावकारी र भरपर्दो शान्ति सुव्यवस्था कायम गर्न देशभर तैनात भएको थियो। भाद्र 25 गते र तत्पश्चात भाद्र 28 गते बिहानसम्म देशभर नेपाली सेना शान्ति सुरक्षा कायम गर्न तैनात भएको थियो। यसै अवधिमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँग संयुक्त रूपमा विभिन्न किसिमका सुरक्षा गतिविधिहरू सञ्चालन गरिएको थियो भने विशेषतः शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा तैनातीको पहिलो दिनदेखि नै निजामती प्रशासन र अन्य निकायहरूसँगको समन्वय र सहकार्यलाई समेत विशेष जोड दिएको थियो। यसैगरी देशको तत्कालीन अवस्थाको सम्बन्धमा हाम्रा मित्र राष्ट्रहरूलाई देशको बारेमा यथार्थ जानकारी दिन ती देशका सैनिक सहकारीहरूसँग भाद्र 26 गते भेटघाटको कार्यक्रम राखिएको थियो। नेपाली सेनालाई उपलब्ध विवरण अनुसार आन्दोलनमा विभिन्न 484 स्थानहरूमा भएको प्रदर्शनीबाट कुल 76 जनाको मृत्यु भएको थियो भने करिब 688 वटा सरकारी कार्यालय लगायत अन्य भौतिक संरचनाहरूमा क्षति पुगेको थियो। साथै संयुक्त सुरक्षा अन्तर्गत रहेको जोइन्ट अपरेसन कोअर्डिनेसन सेन्टरमा अद्यावधिक भइरहने तथ्याङ्क अनुसार आन्दोलनको क्रममा 15,588 जना कैदीबन्दी तथा थुनुवा फरार भएकोमा हालसम्म 8,779 जना पक्राउ तथा फिर्ता भइसकेका छन्। अन्य सुरक्षा निकायहरूको विभिन्न किसिमका हराएका तथा लुटिएका हतियारहरू करिब 978 नालमध्ये हालसम्म 586 नाल हतियारहरू फेला परेका तथा फिर्ता भएका छन् भने उपत्यकाभित्र नेपाली सेनाले प्राप्त गरेको हतियारहरूमध्ये 274 नाल नेपाल प्रहरीलाई र 12 नाल सशस्त्र प्रहरी बल नेपाललाई
बुझाइसकिएको छ। साथै उपत्यका बाहिर पनि 79 नाल हतियार नेपाल प्रहरीलाई बुझाइएको छ। यसै गरी थप 65 नाल हतियार नेपाल प्रहरीलाई बुझाउने प्रक्रियामा रहेको छ भने कसको हो भन्ने यकिन नभएका 49 नाल हतियारहरू नेपाली सेनासँगै रहेको छ। पत्रकार मित्रहरू, यसै क्रममा परिस्थितिलाई सामान्यीकरण गर्न काठमाडौँ उपत्यकाभित्र 6000 भन्दा बढी र उपत्यका बाहिर 18000 भन्दा बढी फौज तैनात गरिएको थियो। विशेषतः नेपाली सेना तैनाथीको उद्देश्य यथाशीघ्र शान्ति सुरक्षा र अमन चयन काम गरी स्थिति थप भयावह हुन नदिई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्दै जोखिममा रहेका विशिष्ट व्यक्तिहरू तथा आश्रित परिवारहरूको जीवन रक्षा गर्नु रहेको थियो। भाद्र 24 गते नेपाली सेनाको हवाई साधनबाट 61 जना विशिष्ट तथा अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरू र तिनका परिवार तथा महाराजगञ्ज स्थित प्रहरी वृत्तमा आगलागीका कारण फँसेका 23 जना नेपाल प्रहरी गरी जम्मा 84 जनाको हवाई उद्धार गरिएको थियो भने जमिनबाट 129 जना अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरू र तिनको परिवारलाई समेत उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको थियो। साथै प्रदर्शनको क्रममा मृत्यु भएका 6 जना प्रदर्शनकारीहरूको शव नेपाली सेनाको हवाई साधनहरूबाट उपत्यका बाहिरका जिल्लाहरूमा लैजान सहयोग गरिएको थियो। पत्रकार मित्रहरूलाई जानकारी नै छ, कर्फ्यूको समयमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्न, अराजक र असुरक्षित वातावरणलाई नियन्त्रण गर्न नेपाली सेना एकै रातमा सफल भएको थियो भने पशुपतिनाथ मन्दिरको दक्षिण र पश्चिम गेटमा भेला भएका उग्र तथा अराजक प्रदर्शनकारीहरूलाई मन्दिरबाट हटाई, मन्दिरको परिसरबाट हटाई मन्दिरलाई अपूरणीय क्षति हुनबाट जोगाएको थियो। यसै गरी करिब 49,52,000 नगद र करिब 3 केजी सुन जस्तो देखिने पहेँलो धातु समेत बरामद गरिएको थियो। भाद्र 24 गतेको 13:30 बजेबाट सिंहदरबारसहित उपत्यकाभित्र र बाहिरका 25 स्थानमा आगलागी नियन्त्रणको कार्य सुरु गरेको थियो। उपत्यकाभित्र मात्र नेपाली सेना, काठमाडौँ महानगरपालिका र विभिन्न निकायहरूका जम्मा 11वटा दमकलहरू सुरुमा एयरपोर्ट बन्द रहन्जेल एयरपोर्टको समेत आगलागी नियन्त्रणमा प्रयोग गरिएको थियो। आगजनी तथा तोडफोड भएका सवारी साधन तथा अन्य सडक अवरोध गर्ने वस्तुहरू हटाउन काठमाडौँ महानगरपालिकासँगको समन्वयमा उपत्यकाभित्रका विभिन्न स्थानबाट 4 पाङ्ग्रे साना ठुला सवारी साधन 32वटा र 2 पाङ्ग्रे सवारी साधन 215वटालाई सडकबाट हटाइएको थियो। नेपाली सेना उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 स्थान गरी 62वटा कारागार तथा अन्य महत्त्वपूर्ण संरचनाहरूमा सुरक्षार्थ खटेको थियो भने हाल स्थिति सामान्य हुँदै गए पश्चात 41 स्थानबाट नेपाली सेनाको फौज फिर्ता भइसकेको छ र 21 स्थानमा अझै पनि तैनात भइरहेको छ। समग्रमा भन्दा नेपाली सेना प्रदर्शनको क्रममा भएको आगजनी, तोडफोड, अराजक स्थितिलाई 6 देखि 8 घण्टाको तैनाथीमा नै नियन्त्रणमा ल्याउन सफल भएको थियो। अति विशिष्ट तथा विशिष्ट व्यक्ति तथा परिवारहरूको अत्यन्त चुनौतीपूर्ण उद्धार कार्य सफलतापूर्वक सम्पन्न गरिएको थियो। भाद्र 25 गतेबाटै उपत्यका बाहिर र भित्र गर्न प्रयोग गरिने राजमार्गहरू खुल्ला राखी यात्रुहरूको आवतजावतलाई सहज बनाइएको थियो भने अत्यावश्यक सेवा र वस्तुहरूको प्रवाहलाई निरन्तरता दिई सर्वसाधारणहरूको जनजीवनलाई सहज तुल्याउन महत्त्वपूर्ण योगदान तथा सहयोग पुगेको थियो। साथै नेपाली सेनाको तैनाथी र प्रयासबाट सिंहदरबारमा रहेका राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालयका रणनीतिक महत्त्वका कागजातहरू र अर्थ मन्त्रालयको LMBAS सहितको डाटा सेन्टर आगजनी हुनुबाट सुरक्षित राखिएको थियो। साथै स्थिति सामान्य हुँदै गएपछि सर्वसाधारणको सहजताको लागि मुख्य सडकहरू खुल्ला गरिएको थियो भने नेपाली सेनाको हटलाइनमा आएका चोरी, लुटपाट, आगजनी र यौन दुर्व्यवहारसँग सम्बन्धित करिब 4500 फोन कलहरूमध्ये 85% फोन कलको समयमा नै सम्बोधन गरी सर्वसाधारणलाई शान्ति सुरक्षाको प्रत्याभूति दिने प्रयास भएको थियो। धेरैलाई थाहा नभएको विषय हुन सक्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमाथि
आक्रमण गर्ने उद्देश्यका साथ जेरिकनमा पेट्रोल लिएर विभिन्न स्थानहरूबाट विमानस्थल प्रवेश गर्न खोज्ने करिब 2000 प्रदर्शनकारीहरूबाट नेपालको रणनीतिक महत्त्व बोकेको यस अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित राखेको थियो भने भाद्र 25 गतेबाट नै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइएको थियो। तोडफोड, आगजनी, लुटपाट तथा अन्य गतिविधिहरूबाट विमानस्थल बन्द हुने अवस्था आएको भए अन्तर्राष्ट्रिय जगतमै नेपालको बारेमा नकारात्मक सन्देश प्रभाव भई देशको प्रतिष्ठा र धवी धुमिलिन सक्ने प्रबल सम्भावना रहेको थियो। यसैगरी विमानस्थलमा रहन बाध्य भएका विदेशी पर्यटकहरू र उपत्यकाभित्र र बाहिर रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकहरूको सुरक्षा व्यवस्थाको प्रबन्ध गरिएको थियो। नेपाली सेनाले सञ्चालनमा ल्याएको हटलाइनबाट प्राप्त सर्वसाधारण नागरिकहरूको गुनासाहरूलाई सम्बोधन गर्न विभिन्न तहमा साना साना टुकडीको क्विक रियाक्सन फोर्सको व्यवस्था गरिएको थियो। परिस्थितिको फाइला दिँदै केही अराजक व्यक्तिहरूबाट सर्वसाधारण जनताहरूबीच फैलाइएका भ्रामक खबरहरूको प्रतिकार समेत गरिएको थियो। धादिङ, रामेछाप र काठमाडौँ, दिल्ली बजार लगायत विभिन्न स्थानका कारागारहरूमा विशेष सुरक्षा दिई भाग्न प्रयास गरेका कैदीबन्दीहरूलाई नियन्त्रणमा लिइएको थियो। आदरणीय पत्रकार मित्रहरू, अब म हालैका विपदका घटनाहरूबारे केही प्रकाश पार्न चाहन्छु। रसुवा जिल्ला स्थित नेपाल चीन सीमानामा बग्ने लेन्दे खोलामा असार 24 गते आएको बाढीबाट भएको जनधनको क्षति न्यूनीकरण गर्न नेपाली सेनाले अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरी खोज तथा उद्धारका कार्यहरू प्रभावकारी ढङ्गले सञ्चालन गरेको थियो। उक्त बाढीमा फँसेका 27 जनाको सकुशल उद्धार र 31 जनाको हवाई उद्धार गरिएको थियो। नेपाली सेनाबाट खटिएका 1378 जना फौजले बेपत्ता भएका व्यक्तिहरूको खोजी, पहिरो, ढुङ्गा, लेदो पञ्चाइ, सडक सुचारू, नदीको कटानबाट जोगाउन ग्याबिन जाली बिछ्याउने र वैकल्पिक गोरेटो बाटो बनाउने कार्य समेत गरेका थिए। यही आश्विन 18 र 19 गते परेको अविरल वर्षाको कारण आएको बाढी, डुबान तथा पहिरोको घटनाहरूमा विपदपूर्व नै फौज तथा हवाई साधनहरूको पूर्व तयारीको माध्यमबाट 18 जिल्लाबाट 1082 जनाको सकुशल उद्धार तथा इलाम र झापा जिल्लामा बाढी तथा पहिरोमा परेका 23 जनाको सैनिक हवाई साधन मार्फत उद्धार गरिएको थियो। साथै कोशी प्रदेशको अनुरोधमा इलामको माङमेसुङ गाउँपालिकाको गजुरमुखी इलाकामा 794 केजी राहत सामग्री ढुवानी गरिएको थियो भने इलाम जिल्लाका विभिन्न स्थानहरूमा अहिले पनि विपद व्यवस्थापनका कार्य सञ्चालन भइरहेका छन्। अब म नेपाली सेनाको नियमित गतिविधिहरूबारे प्रकाश पार्दछु। सर्वप्रथम अपरेसनल गतिविधि। नेपाली सेनाले विभिन्न गस्तीहरू, महत्त्वपूर्ण संरचना तथा आयोजनाहरूको सुरक्षा, विस्फोटक पदार्थ ढुवानी सुरक्षा, विशिष्ट व्यक्तिहरूको सुरक्षा लगायत विभिन्न अपरेसनल कार्यहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। गत 1 वर्षमा 100 वटा इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस तथा विभिन्न प्रकारका बमहरू र 9 वटा होक्स गरी जम्मा 109 वटा विभिन्न शङ्कास्पद वस्तुहरू नेपाली सेनाको बम डिस्पोजल टिमले सुरक्षित साथ डिस्पोज गरेका थिए। नेपालको उत्तरी सीमा, नाका तथा क्षेत्रहरूका 14 जिल्लाहरूको वस्तुस्थितिसँग परिचित हुन गत फागुन 19 गतेदेखि चैत्र 4 गतेसम्म अभ्यास हिमाल दर्शन 10 सञ्चालन गरिएको थियो। वैशाख 26 गतेदेखि जेठ 7 गतेसम्म सोलुखुम्बु जिल्लाको सगरमाथा आधार शिविरमा अभ्यास शिखर यात्रा सञ्चालन गरी 500 केजी बायो होस्टाइल वेस्टेज तथा 100 केजी रिसाइकल गर्न सकिने फोहोरहरूलाई सङ्कलन गरी लुक्ला स्थित सगरमाथा प्रदूषण नियन्त्रण समितिलाई हस्तान्तरण गरिएको थियो। अब म विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरूबारे जानकारी गराउँदछु। 2082 सालको मनसुनमा बाढी, पहिरो लगायतका विभिन्न किसिमका मनसुनजन्य विपद प्रतिकारको लागि 163 स्थानहरूमा जम्मा 4723 जना फौज खटी विपद व्यवस्थापन कार्यमा सहयोग पुर्याइएको थियो। गत 1 वर्षको अवधिमा 251 स्थानमा भएको डढेलु तथा 202 स्थानमा भएको आगजनी नियन्त्रणका लागि नेपाली सेनाका 10,663 जना फौज खटिएका थिए।
साथै सडक दुर्घटनामा घाइते 596 जनाको उद्धार, 67 जना नदी तालमा डुबेकाहरूको जीवित उद्धार, 64 जना बेपत्ता परिवारहरूको खोजी कार्य, 49 जनाको शव निकाल्न सहयोग र 29 जना घाइते बिरामीहरूको उद्धारमा नेपाली सेनाका 3390 जना खटिएका थिए। गत देश 6 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम महाकाली नदीमा नदीजन्य पदार्थ व्यवस्थापन गरी सम्भावित क्षति न्यूनीकरण गर्न ज्येष्ठ 11 गतेबाट श्रावण 5 गतेसम्म नेपाली सेनाका 561 जना फौज र गैर सैनिक कामदार 251 गरी जम्मा 812 जनाले महाकाली नदीको पूर्वतर्फ 252 मिटर लामो तटबन्ध, पश्चिमतर्फ 2600 मिटर र मध्यभागमा 525 मिटर लम्बाइको च्यानल बनाउने कार्य गरेको थियो। मित्रराष्ट्र म्यानमारमा गत वर्षको चैत 15 गतेको विनाशकारी भूकम्प पश्चात प्रभावितहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य सामग्रीसहित नेपाली सेनाको जहाज मार्फत सैनिक मेडिकल टोली चैत्र 20 गते म्यानमा गए 29 गते फिर्ता भएको थियो। उक्त टोलीले 1358 जनालाई स्वास्थ्य सेवा प्रदान गरेको थियो भने उक्त कार्यको लागि म्यानमार सरकारको स्वास्थ्य मन्त्रालय र नेसनल डिजास्टर म्यानेजमेन्ट कमिटीले प्रशंसापत्र समेत प्रदान गरेको थियो। पत्रकार मित्रहरू, अब म नागरिक सैनिक सम्बन्धलाई थप सुदृढ गर्नको लागि नेपाली सेनाबाट भएका जनहितका कार्यहरूबाट जानकारी गराउँदछु। यसरी गएको वर्षमा नेपाली सेनाको हवाई साधन मार्फत गर्भवती महिला, घाइते बिरामी, सैनिक तथा गैर सैनिक व्यक्ति, अति विशिष्ट व्यक्ति र अन्य सुरक्षा निकायका सकल दर्ताहरू गरी 414 जनाको उद्धार र 13 वटा शव विभिन्न स्थानमा ढुवानी गर्न सहयोग पुर्याएको थियो। यसको साथै 329 स्थानहरूमा सञ्चालित जनहितका कार्यहरूबाट 50,000 भन्दा बढी सर्वसाधारण जनताहरू लाभान्वित भएका थिए। गत आर्थिक वर्ष 2081-82 मा 22 वटा शीघ्र प्रभावी आयोजनाहरू सञ्चालन गरिएकोमा सम्पूर्ण आयोजनाहरू सम्पन्न गरी सम्बन्धितलाई हस्तान्तरण समेत भइसकेको छ। गत चैत्र 16 गतेबाट नेपाली सेनाको फौजबाट बाजुरा जिल्ला स्थित ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्व बोकेको बडीमालिका मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। अब म प्रकृति संरक्षण सम्बन्धी गतिविधिहरूबारे जानकारी गराउँदछु। नेपाल सरकारद्वारा घोषित 12 वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्षका साथसाथै चुरे क्षेत्र संरक्षणका लागि नेपाली सेनाका 8 वटा गण, 2 वटा वन तथा पर्यावरण सुरक्षा गण र 7 वटा अनाश्रित गुल्म गरी कुल 9046 जना फौज निरन्तर संरक्षण कार्यमा खटिँदै आइरहेका छन्। यसै वर्ष आर्थिक वर्षको विभिन्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरूबाट 42 नाल विभिन्न हतियारहरू, 1976 वटा जाल तथा पासो, 1965 वटा घरेलु औजार, 335 वटा सवारी साधन, 16 वटा ओखोटो पहाड नेपाली सेनाले बरामद गरेको थियो। यसरी नेपाली सेनाबाट भएको सुदृढ सुरक्षा तथा संरक्षण कार्यबाट हालका दिनहरूमा बाघ तथा गैंडाहरूको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भइरहेको छ। उपरोक्त उपलब्धिहरू हासिल गर्ने क्रममा हालसम्म वन्यजन्तुहरूको आक्रमण र अन्य कारणहरूबाट 116 जना सैनिक व्यक्तिहरूले आफ्नो जीवन उत्सर्ग गरेका छन् भने यस आर्थिक वर्षमा मात्रै 4 जना सकल दर्ताहरू गम्भीर घाइते भएका छन्। अब म नेपाली सेनाले राष्ट्र विकासको लागि गर्दै आइरहेको कार्यबारे संक्षेपमा जानकारी गराउँदछु। हालसम्म नेपाली सेनाले पर्दामा देखाएअनुसार 32 वटा सडक आयोजना सम्पन्न गरिसकेको छ। त्यस क्रममा 1400 किलोमिटरभन्दा बढी सडकको पाइलट ट्र्याक खोली नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। नेपाल सरकारको राष्ट्रिय गौरव आयोजनाको रूपमा रहेको कर्णाली कोरिडोर सडक खण्डको निर्माण क्रममा खारपुनाथ स्थित चुवा खोलामा बेली ब्रिज जडान पश्चात हुम्ला जिल्ला समेत राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। हाल 5 वटा सडकहरू खादबारी किमाथाङका सडक, कर्णाली कोरिडोर सडक, बेनीघाट, आरुघाट, लार्के भन्जाक
अन्तर्गत 274 किलोमिटर भन्दा बढी सडक नेपाली सेनाले निर्माण गरिरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकेकै मितिमा निर्माण कार्य सम्पन्न गर्न नेपाली सेनाले प्राथमिकताका साथ यी कार्यहरूलाई अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मिति 2074 साल वैशाख 21 गते नेपाली सेनालाई काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माणको जिम्मेवारी प्राप्त भए पश्चात यस सडकको निर्माण कार्य तदारुकताका साथ अगाडि बढिरहेको छ। कुल 70.977 किलोमिटर लम्बाइ रहेको यस सडकको हालसम्म भौतिक प्रगति 43.6% र वित्तीय प्रगति 44.72% रहेको छ। त्यसैगरी आयोजना अन्तर्गत रहेका 7 वटा सुरुङहरूमध्ये 2 वटा सुरुङको ब्रेक थ्रु सम्पन्न भइसकेको छ भने 2टा सुरुङहरू निर्माणाधीन अवस्थामा रहेका छन् र अन्य 3 वटा सुरुङहरूको पोर्टल निर्माणको काम भइरहेको छ। यस सडक आयोजनाको लक्ष्य अनुसारको काम सम्पन्न गर्न विशेष प्रयास भइरहेको कुरा पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। अब म सैनिक कल्याणकारी कार्यक्रमहरू सम्बन्धमा जानकारी गराउँदछु। नेपाली सेनाले विक्रम सम्वत 2032 सालमा सैनिक कल्याणकारी कोषको स्थापना गरी सकल दर्जा तथा अवकाश प्राप्त सैनिक र सम्पूर्ण आश्रित परिवारलाई विभिन्न सेवा तथा सुविधा प्रदान गर्दै आइरहेको छ। हाल कोषबाट लाभान्वित हिताधिकारीहरूको सङ्ख्या करिब 10 लाख रहेको छ। आर्थिक वर्ष 2082 असाढ मसान्तसम्ममा कोषको मौजात 79 अरब 3 करोड 25 लाख र लगानी 7 अरब 71 करोड 53 लाख गरी कोषको यथार्थ नगद 86 अरब 74 करोड 78 लाख रहेको छ। सैनिक कल्याणकारी कोषले आफ्ना हिताधिकारीहरूलाई शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियतमा आधारित रही विभिन्न सेवा तथा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। विभिन्न सेवा सुविधाहरूमध्ये शिक्षातर्फ हाल 12 वटा विद्यालयहरू, चिकित्सा, पोलिटेक्निक र कृषि गरी 5 वटा प्राविधिक शिक्षालयहरू र 240 वटा इम्प्यानल स्कुल मार्फत पर्दामा देखाइए बमोजिम हिताधिकारीहरू र गैर सैनिकका सन्ततिहरूलाई सुविधा प्रदान गरी असल र सक्षम नागरिक तयार गर्न योगदान पुर्याइरहेको छ। स्वास्थ्य सेवातर्फ हिताधिकारीहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले काठमाडौँ उपत्यकामा वीरेन्द्र अस्पताल, उपत्यका बाहिर 3 वटा सैनिक अस्पताल र 3 वटा फिल्ड अस्पतालहरू सञ्चालनमा छन्। हिताधिकारीहरूलाई कुनै जटिल प्रकृतिको रोग लागेमा विशेष सुविधा प्रदान हुँदै आइरहेको छ भने जस अन्तर्गत हालसम्म 530 जना लाभान्वित भइसकेका छन्। आर्थिक वर्ष 2081-82 मा श्री स्वास्थ्य सेवा महाशाखाबाट 4,76,348 जनालाई 76 करोड 45 लाख 40,807 रकम बराबरको औषधि तथा औषधिजन्य सामग्रीहरू वितरण गरिएको छ। हालसम्म 1,584 जनालाई 40 करोड 75 लाख 20,000 रुपियाँ स्वास्थ्य बिमा बापतको सहुलियत रकम समेत प्रदान गरिएको छ। अन्य विविध सेवा सुविधाहरूमा आवास कर्जा, सहुलियतपूर्ण घडेरी कर्जा, परिवार आवास, सुपथ मूल्य क्यान्टिन, लघुवित्त कर्जा, सवारी कर्जा आदि रहेका छन्, जसबाट लाभान्वित हिताधिकारीहरूको विवरण पर्दामा देखाए बमोजिम रहेको छ। नेपाली सेनाले सैनिक कूटनीति मार्फत नेपालको परराष्ट्र सम्बन्धलाई प्रवर्धन गर्ने सिलसिलामा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा विभिन्न मित्र राष्ट्रहरूका सेनासँग संयुक्त सैनिक तालिम तथा अभ्यासहरू, सैनिक उच्च अधिकारीहरूको भ्रमणको साथै समन्वयात्मक बैठक जस्ता सैनिक कूटनीतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन र परराष्ट्र नीतिलाई थप टेवा पुर्याउने कार्य गर्दै आइरहेको जानकारी गराउँदछु। गत वर्ष मित्र राष्ट्र पाकिस्तानमा सञ्चालन भएको इन्टरनेसनल पाकिस्तान आर्मी स्पिरिट कम्पिटिसनमा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको थियो भने हालै संयुक्त अधिराज्यमा विभिन्न मुलुकका कुल 117 टिमको सहभागितामा सञ्चालन भएको एक्सर्साइज क्याम्पेन पेट्रोलमा सर्वोत्कृष्ट अङ्कसहित स्वर्ण पदक हासिल गर्न सफल भएको छ।
वैशाख 1 गतेबाट सुरु भएको नेपाली सेना र भारतीय सेनाका 23 जना सम्मिलित संयुक्त कञ्चनजङ्घा हिमाल आरोहण अभियान सफलतापूर्वक सम्पन्न गरिएको थियो। अब म विश्व शान्ति स्थापना कार्यमा नेपाली सेना सम्बन्धी गतिविधिहरूबारे जानकारी गराउँदछु। हाल 10 वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 538 सहित कुल 5820 जना शान्ति सैनिकहरू तैनाथ रहेका छन्। यस महत्त्वपूर्ण कार्यको दौरान हालसम्म 74 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 75 जना सैनिकहरू घाइते भएका छन्। हाल नेपाली सेना शान्ति स्थापना कार्यको लागि फौज कठाउने राष्ट्रहरूको पहिलो सूचीमा रहेको छ भने महिला सैनिकहरूको सहभागितामा समेत अग्र स्थानमा रहेको छ। अन्तमा नेपाली सेनाले उपलब्ध स्रोत साधन र चुनौतीका बावजुद आफ्नो संवैधानिक जिम्मेवारीको परिधिभित्र रही अपरेसनल गतिविधि लगायत अन्य कार्यहरू उत्कृष्ट ढङ्गबाट सम्पादन गर्दै आइरहेको जानकारी गराउँदै भविष्यमा समेत नेपाली सेनालाई प्राप्त हुने सबै प्रकारका जिम्मेवारीहरू पूर्ण कटिबद्धताका साथ पुरा गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाली सेना सम्बन्धी प्रस्तुति यही आएर समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद।